पचास पचास भन्नाले जस्तो तपाईँहरूको यो खेती किसानी गर्दै गर्दाखेरि पचास पर्सेन्ट सरकारले सहयोग गर्ने पचास पर्सेन्ट चाहिँ किसान आफैले राख्ने हो त्यो भन्नाले पचास पर्सेन्ट हामीलाई विषादीमा बिउमा अनि गएर यन्त्र उपकरणहरूमा पचास पर्सेन्ट सहयोग गर्नुभएको छ हजुर र हामीलाई राख्ने त हाम्रो उत्पादन त सबै हामीले राख्ने हो सरकारलाई बुझाउनु पर्ने होइन अनि विशेष गरी त्यो लगानी चाहिँ उहाँहरूको र तालिमहरूको हन्ड्रेड पर्सेन्ट उहाँहरूकै छ हजुर अनि गएर तालिम अनि गएर भर्मड पनि गइयो हजुर भर्मड पनि उहाँहरूको हन्ड्रेड पर्सेन्ट नै नगरपालिकाले र प्रदेशले कहाँ यो पकेट सञ्चालन गर्ने उहाँहरूले चाहिँ गर्नुभयो सहयोग भनी यो उयसमा विशेष गरी यो बिउ विषादीमा चाहिँ हेर्नु भएको छ सबैजनालाई नमस्कार आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बुटोल उपमहानगरपालिकाले सुरु गरेको मकै पकेट क्षेत्र यानि कि बुटोल उपमहानगरपालिकाले जुन विशेष गरी पकेट क्षेत्रको रा रूपमा चाहिँ लिएको यो नरपुर मोतीगञ्ज एरिया छ यो मोतीगञ्ज एरियामा चाहिँ आइसकेको छु र विशेष गरी यहाँ करिब करिब तिस बत्तिसजना किसानहरूले करिब करिब तिस चालिस बिघामा मकै खेती चाहिँ गर्नुभएको छ चा। र आज चाहिँ मैले त्यही तिस चालिसजनामध्ये कुनै एकजना छ मकै खेतीको बारेमा धेरैभन्दा धेरै जानकारी र सरकारले के कस्ता सहयोगहरू गरेको छ यसमा भनेर सबै जानकारीहरू दिनेछु तपाईँहरू यो ठाउँमा घुम्नको लागि हेर्नको लागि आउन खोज्नुभयो भने ठ्याक्कै बुटोल झर्नु पर्यो बुटोलबाट बुद्धनगर बुद्धनगरबाट नवरपुर हुँदै मोतीगन्जसम्म चाहिँ तपाईँहरू आएर यो एरिया चाहिँ हेर्न सक्नुहुन्छ एकदम ठुलो ठुलो सङ्ख्यामा चाहिँ यहाँ मकै खेती गरिएको छ हजुरहरूले हेर्न सक्नुहुन्छ अब चाहिँ म त्यतातिर गएँ है र सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ सरले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई हजुर नमस्कार सम्पूर्णमा हामीलाई देख्ने जो जसले देख्नुहुन्छ जुन ठाउँबाट विशेष सबैलाई नमस्कार गर्न चाहन्छु अनि बुटोल उपमहानगरपालिका वडा नम्बर चौध बुटोल उपमा वडा नम्बर चौधको मोतिगन्जा हजुर भन्ने ठाउँमा चाहिँ मेरो घर पर्छ हजुर अनि घर हजुरलाई के भनेर विशेष नारायण प्रसाद खनाल हजुर भनेर विशेष हजुरमा नारायण प्रसाद खनाल भनेपछि खानेपानीको नारायण खनाल भने जुन मकैको पकेट क्षेत्र भनेर अहिले भुटोल उपमहानगरपालिकाले विशेष गरी यो ठाउँलाई छुट्टाएको छ र त्यसै गरी त्यही अन्तर्गत करिब करिब डेढ बिघा जतिमा तपाईँले मकै लगाउनु भएको छ र यो एरियामा करिब करिब तिस बिगा जतिमा चाहिँ मकै लगाएको भन्ने डाटा चाहिँ मैले प्राप्त गरेको छु र यो फार्म ठ्याक्कै कोही कृषकहरू तपाईँको यो मकै लगाइ गरे लगाउँदै गरेको पकेट एरिया घुम्न आउन खोज्नुभयो भने के भनेर चिन्ने गर्नुहुन्छ र कताबाट चाहिँ आउन मिल्छ यो ठाउँको बारे पनि केही डिटेल इन्फर्मेसन दिनुहोस् त हामीलाई हजुर कसैले चाहिँ यो हाम्रो कृषि फार्म घुम्न चाहनुभयो भने हजुर भुटुलको मिलन चोकडा देवीनगर हुँदै बुद्धनगर हजुर अनि गएर नवारपुर स्कुल छ नरपुर स्कुललाई देब्रे पारेर झर्नु भयो भने सिधै पेसिफिक कटेज अथवा त्यो पानी ट्याङ्की आउँछ पानी ट्याङ्कीदेखि तलतिर लगाएपछि पकेट एरिया भनेपछि जसले जसले पनि चिन्छन् मकै र एरिया भनेपछि जसले पनि चिन्छन् अनि त्यसबाट झर्दै गएपछि मकैको देखिन्छ बाटोमा आसपासमा दायाँ बायाँ मकै देखिएपछि मकै एरिया आइसक्यो त्यसै पनि चिनिन्छ लगभग यो मकै नै लगाउने भनेर जस्तो कसरी चाहिँ तपाईँले यो मकै लगाउने भनेर कुरा चाहिँ अलिकति थोरै सुरु गर्नुभयो के गर्नुभयो यसको बारेमा थोरै जानकारी दिनुहोस् न हामीलाई विशेष गरी हामीले परम्परागतमा मकै पहिला पनि गरेकै हो तर लकडाउन आयो कोरोनाको लकडाउन हुँदाखेरि विशेष मैले एउटा गरमा लगभग दुई कट्ठा जति गर लगाएको थिएँ र लगाउँदाखेरि उत्पादन त्यसले बेसरी दियो त्यतिखेरको अब भाव पनि राम्रै पऱ्यो र बेसरी उत्पादन भएको देख्दाखेरि विशेष यसमा चाहिँ गर्न पर्छ र सबै अरू किसानले पनि एउटा हामीले कृषि फर्म मिलिजुली कृषि फर्म खोलेका थियौँ हजुर अनि जोताइ महँगो हुँदाखेरि हामीले एउटा ट्र्याक्टर निकाल्नु पऱ्यो सरकारबाट कतिवटा मेसो मिल्छ कि भनेर फि मिलिजुली फर्म खोले चलाएको थियौँ अनि त्यसबाट पनि हामीले त्यसमा सरहरूले के भन्नु भने हामीले मकै अलिक दुई चारजनाले मिलिजुलीबाट व्यक्तिगत रूपमा गरियो र सरहरू आउनु भयो नगरपालिकाबाट वाडाबाट अनि प्राविधिकहरू आएर उहाँले के भन्नु भने होइन पकेट चलाउनु सजिलोले भन्नुभयो अनि हामीले पकेटमा चाहिँ त्यसरी गइयो विशेष गरी र त्यसै गरी जस्तो अब विशेष गरी जस्तो बुटोल एरियाको जुन मौसम हेर्ने हो हावापानी हेर्ने हो भने कतिपय भूभागहरू अलिकति खाला जस्तो छ र कतिपय भूभागहरू अलिकति उठेको हाइल्यान्डहरू छ लगभग यो मकै खेती बुटोल एरियामा चाहिँ लगभग कुन कुन मौसममा चाहिँ गर्न सकिन्छ के छ यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न हामीलाई हाम्रो यो बुटोल एरियाको पानी जम्ने जग्गा जस्तै पानी घो गो, घोला भन्छौँ हामीले यहाँ भन्दाखेरि घोला खाला जसरी चिने पनि खालामा गर्नु छ भने धान काटेपछिको मौसम ठिक छ धान काटेपछि धान सिगार्ने त्यसपछि मकैको लागि तयारी गर्न सकिन्छ डाँडा खेतको लागि त बाह्रैमासे जस्तै पनि गर्न सकिन्छ मकैलाई त्यस्तो सिजन भन्ने खोज्दैन जस यो जुन खाला भन्ने कुरा त तराई एरियाहरू सबै ठाउँमा हामीले चाहिँ कमन रूपमा चाहिँ लिन सक्छौँ खालामा चाहिँ विशेष गरी एउटा दुइटा सिजन मात्र हामीले मकै गर्न सकिन्छ नत्र भने अलिकति उच्च जमिनमा चाहिँ सबै ठाउँमा चाहिँ सकिन्छ भन्ने कुरा आयो हजुर र त्यसै गरी अहिले जस्तो हामीले जति पनि मकै जुन देखिरहेका छौँ जति पनि दर्शकबिनहरूलाई हामीले मकै गीत देखाइरहेका छौँ कुन कुन मकैलाई चाहिँ पहिलो प्यारिटीमा राखेर यो हजुरहरूले चाहिँ अहिले लगाइरहनु भएको छ यसको बारेमा नि केही जानकारी दिनुहोस् न हामीले चितवन छ आठ र दस त्यस विशेष गरी तो लगाइयो त्यो चाहिँ उत्पादन चाहिँ त्यसले राम्रो दिइसक्यो जस्तो चितवन छ एक दस भनेको यो जातको नाम हो सर यो सर मकैको जातमा छ आठ दस भनेको पेयालो हुन्छ दाना अनि गएर सात नौ त्यस्तो बिजोरबाट सेतो हुन्छ अनि यो पोलेर खानाको लागि पेयालो दाना भएको मिठो जुन चाहिँ अब मिठो चाहियो हामीले त घुँगा बेच्ने भनेर सुरु गरिया त्यसो हुँदाखेरि त्यसको लागि हामीले छ आठ दस रोजेको त्यसरी हामीले रोजेको छ आठ दस भनेको विशेष गरी पहेँलो अनि त्यसै गरी अर्को बिजोड जुन भन्नुभयो पाँच सात नौ भनेको फेरि यो कस्तो दाना भन्नुभयो रहेछ सेतो सेतो हुन्छ यसको दाना हजुर यो दानाको लागि युज गर्न त राम्रो हुन्छ उत्पादन राम्रो हुन्छ त्यो पनि पोलेर खानलाई त्यति आकर्षक देखिन्न प्यानो जस्तो सेतो अलिकति आकर्षक नदेखिँदैन आकर्षक पनि चाहियो खानालाई पनि त्यसैले ए मतलब जस्तो यो बिउ चाहिँ हामीले कहाँ कहाँबाट पाउन सक्छौँ के छ कोही किसानहरूले ल म एक दुई कट्ठामा लगाइहाल्छु ट्राई गरिहाल्छु भन्नुभयो भने यसको लागि चाहिँ लगाउन खोज्नु भयो भने कोही किसानहरूलाई तपाईँले कहाँबाट बिउ लिनुहोस् भनेर सजेस्ट गर्नुहुन्छ यो एग्रोबेटहरूमा चितवनको बिउहरू आउँछ छ्यापछ्याप्ती चाहिँ आउँछ हजुर उहाँ गएर तपाईँले अब हामीले भनेकै छ आठ दस लाउनुहुन्छ भने त्यसरी दस बाह्र चौध सोह्रसम्म पुग्नु लाएको छ चितवनको हजुर अनि बाह्र अलि हाइटी छ अनि दस चाहिँ अलिकति ठिक्क हावाले नभेट्ने हावाले नडलाउने क्षति नगर्ने भनेर त्यो चाहिँ तपाईँले दस आठ र छमै बल गर्नुहोस् त्यो चाहिँ राम्रो छ किन खास हजुरहरूले यो सानो अलिकति सानो हाइटको बिउलाई चाहिँ लगाउनुहोस् भनेर प्रिफर गर्नुभयो यसको बारेमा नि केही भनिदिनुहोस् न हामीलाई यो तराई क्षेत्रमा हुरी चल्दाखेरि एकदम ठुलो हुरी चल्छ कि सर त्यसो हुँदाखेरि त्यसले ढलाउने क्षेत्र गर्ने भन्दा त क्षतिबाट बचाउनको लागि विशेष क्षति नभओस् भनेर हामीले चाहिँ त्यो छ आठ अलिक बुझ्छु खालको र जाडोमा लगाएको चिसोमा लगाएको त्यति हाइट त हुन्न कुनै पनि त्यही पनि त्यसमा चाहिँ सुरक्षित हुनलाई आफू सुरक्षित कृषक त सुरक्षित हुनु पऱ्यो नि ढलेर गयो भने त गयो जस्तो अहिले जुन यो एकदम ठुलो हावा चलेको थियो अहिले तराईको मौसममा तपाईँहरूले नि ख्याल गर्नुभएको होला अब चल्नेवाला पनि छ चल्ने समय पनि आउँदैछ हजुर अनि यो अहिले जुन अहिले जो गएको जुन चलेको हावाले चाहिँ केही क्षति गरे कि गरेन मकैलाई ढले कि ढलेन बिरुवाहरू यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस् न यो हाम्रो अहिले लगाएको त एउटा पनि ढलेन त्यो हावा लाएर सरहरूले प्राविधिक सरहरूले आत्तिएर फोन गर्नुभयो हामीलाई राति बाह्र एक बजी पनि फोन गर्नु भयो हजुर तर हाम्रो एउटा पनि ढलेन कहीँ क्षति भएन हाम्रो यो हामी बत्तिसजना किसानले लगाएकोमा कसैले खेती भयो मेरो त भाँचियो ढलो भने कोही आउनु भएन तर अन्त हेर्दाखेरि अरूले लगाएकोमा गयो कहीँ कहीँ ढलेको देखियो र हाम्रोमा त्यस्तो भेटेन हावाले फालेन र त्यसै गरी जस्तो अब भन्नुहोस् कोही किसान एकदम अन्जान किसान हुनुहुन्छ अथवा मकै खेती गर्नुभएको छैन भने उहाँले मकै खेती गर्छु भन्ने एउटा जोस ल्याउनको लागि जाँगर ल्याउनको लागि सुरुदेखि बेसिक एउटा खेत तयारी कसरी गर्नेदेखि लिएर यी सामान्य कुराहरू अलिकति प्रष्ट पारिदिनुहोस् त हामीलाई विशेष गरी मकै खेती गर्ने किसानले के सोच्नु पऱ्यो भने खेत तयारी गर्नलाई अब खेतलाई गहिरो जोत्नु पऱ्यो र रोला लाउने धुल्याउने कसरी हुन्छ माटो एकदम धुलो बनाउनु पऱ्यो गहिरो खाल्टो मकैको लागि खाल्टो एकदम गहिरो जोताउनु पर्छ र मल त्यसमा गोठे मलहरू चाहिँ विशेष मिसाएर अनि अर्ग्यानिक मलहरू पनि पाउँछ अनि त्यो डिएपी युरियाभन्दा अनि अर्ग्यानिक मलतिरबाट गएर गर्नुभयो भने राम्रो हुन्छ जे सुरुमा हो सुरुमा चाहिँ खेतको चाहिँ एकदम मसिनो गरेर जोताउनु पर्यो त्यस पछाडि ड्याङमा अब लाइनमा लगाउनु पर्यो झाँसमिस फाल्ने त्यो त्यस्तो मान्छेले मकै खेती नगर्दा नि हुन्छ लाइनमै लगाउन किन भन्नुभयो तपाईँले लाइनमा लगाउँदाखेरि बिउको पनि एउटा बिउ चेतेर फाल्नु पर्दैन जति उम्रिया त्यो चाहिँ हाम्रो लाइनमा लगाएको एकदम फाल्नु नपर्ने र बिसादी छ्याप्न अनि गोडमेल गर्न लाइनमै एकदम सजिलो छिटो हुने हुँदाखेरि मैले लाइनमै लगाउनुहोस् भन्छु जस्तो लाइनमा लगाउँदै गर्दाखेरि एउटा लाइनदेखि अर्को लाइनको दुरी कति राख्ने दुरी साठीदेखि सत्तरी सेन्टीमा दूरी दुरी राख्नुपर्छ भने बिस पच्चिसको मकैको दुरी बिस पच्चिस सेन्टिमिटर मकैको दुरी यो भयो भने हामीले गोड्न चाहिँ एउटा पनि उखालेर फाल्नु पर्दैन पर्दैन धेरै राम्रो कुरा गर्नुभयो र त्यसै गरी जस्तो मकै त हामीले छरिसक्यौँ लगाइसक्यौँ करिब करिब साठी सेन्टिमिटर चौडा ड्याङ बनाएर र पच्चिस सेन्टिमिटर दुरीमा चाहिँ से हामीले मकै लगाइसक्यौँ लगाइसकेपछि हाम्रो मकै चार पाँच पाते भयो भने पानीको कतिर चाहिँ यसलाई पानी सिँचाइ गर्ने कतिवटा लगाउने पानी पानीको पानी भूमिका के छ यसको बारेमा केही कुरा गरिदिनुहोस् पानी त चार पाँच पाते उम्रिएर चार पाँच पाते भएपछि त्यसलाई सकेसम्म गोडमेल गर्न तुरी गर्न पऱ्यो गोडमेल गरेर मल राखेर रा, अनि त्यसलाई मल पुर्दिएर गोडमेल गरेपछि त्यसपछि पानी लगाइदिँदा राम्रो हुन्छ माटोको अवस्था चाहिँ आद्रता हेरेर अब त्यो किसानले आफै पनि देखिन्छ बुटो झ्याम्रुक पर्ने अनि कहाँ लुलो हुन थाल्यो भने पानी त्यो यसले भने जानिन्छ हजुर जा, अनि झ्याम्रुक परेन टाठै छ भने पानी चिसेन छ भनेर त्यसरी चाहिँ जान्न सकिन्छ र लगभग पानी लगाउँदाखेरि जे होस् माटोको चाहिँ कस्तो छ कन्डिसन हेरेर बिरुवाको कन्डिसन कस्तो हेरेर अब जाडोको सिजनमा त्यति पानीको आवश्यकता नपर्ला तर गर्मी सिजनमा चाहिँ लगभग दसदेखि दस पन्ध्र दिनमा अनि लगाइदिनुपर्छ र गोडमेलको तालिका कस्तो हुन्छ मकैको गोडमेल त उम्रिएपछि पाँच सात पाइन्छ खन्नु पर्यो हजुर अनि त्यो खनिसकेपछि झार आयो भने चेते हुन्छ न झार छैन भने त्यसलाई गोडमेल एकचोटि गरेपछि खासै त्यस्तो गोडमेल धेरै खोज्दैन र मलको भूमिका कस्तो छ यो मकै खेतीमा मल कहिले कहिले राख्ने कस्तो मललाई प्राथमिकता दिनुभएको छ यसको बारेमा नि भनिदिनुहोस् न हामीलाई मलमा मैले अहिले भनिसकेँ धेरै जसो गोठे मल अनि पारङ्गारिक र धेरै जसो कम्पोस्ट मलहरू नै युज गर्नुहोस् हजुर विषा के अरे यो युरिया डिएपी भन्दा हजुर अनि त्यसलाई चाहिँ बल गर्नुभयो भने उत्पादन पिनाहरू हजुर त्यो दिनुभयो भने एकदम राम्रो हुन्छ पिना दिन सक्नुभयो भने धेरै राम्रो छ मकैलाई जो सामान्य क्यालकुलेट गर्दाखेरि पचास किलो डिएपी हामीले किन्यौँ भने करिब पाँच छ हजार रुपियाँ पर्न जान्छ तर पाँच छ हजारमा चाहिँ लगभग लगभग डेढ टाली जति हामीले चाहिँ मल सजिलैसँग ठुल्ठुलो फार्महरूबाट पाउन सकिन्छ भनेर यसरी जोड्न खोज्नुभयो हजुर गोठे मललाई गोठे मल चाहिँ विशेष गरी त्यो डिएपी युरिया त अब पहिलेदेखि युरिया हालेकोमा अलिअलि युरिया नदी त च्याटै छुटाउनु मिल्दैन हजुर गोठे मल चाहिँ बढाइदिएपछि डिएपीलाई बिस्तारै डिएपीलाई युरियालाई विस्थापित गर्दै जान मिल्छ र त्यसै गरी एक कट्ठा मकै लगाउँदै गर्दाखेरि कति मकै दानाको चाहिँ आवश्यक पर्दो रहेछ कति किलो जति के छ यसको बारेमा केही कुरा गरिदिनुहोस् न मकै त ठ्याक्कै हामीले भन्न पर्दाखेरि एक कट्ठामा एक किलो मकै रोपिदिनुहोस् हजुर किन भन्दा त्यो बिसेन्टी भनेका पनि घटाएर अझै बाक्लो लगाउँदा पनि खासै चाहिँ घुङ्गाको साइज घट्दैन हजुर अलिअलि घटे पनि रेट चाहिँ एउटै पाउँछ हजुर एक किलो एक कट्ठामा एक किलो चाहिँ लगाउँदा राम्रै हुन्छ र जस्तो लगभग हजुरहरूले जुन लगाउँदै गरेको अहिलेको मकै छ यो मकै कति महिनामा चाहिँ हजुरहरूले उत्पादन लिन सक्नुहुन्छ कति दिनमा उत्पादन लिन सकिन्छ हामीले घुवा बेच्न सकिन्छ यसको बारेमा नि केही कुरा यो मकै ठुलो खालको मकै त ठ्याक्कै नब्बे दिनको नब्बे दिन एक सय बिस दिन भन्ने हाम्रो ऊ छ अब त्यसमा लेखेकै हुन्छ हजुर त्यसमा अब जाडोमा लगाइयो भने त मङ्सिरमा लगाएको चैतेसम्म बेच्ने तयारीमा आउँछ हजुर अनि यो गर्मीको सिजनमा त ठ्याक्कै त्यही भनेकै घडीको सुई हेरेरै पाक्छ अच्छा गरिब र बजारको व्यवस्थापन कसरी गर्नुभएको छ बजारको समस्या छ कि छैन यसको बारेमा हामीलाई केही कुरा नलुकाइकन नडाँटिकन सबै कुरा प्रश्न पारिदिनुहोस् त बजारमा हामीले त अहिले पहिलो दोस्रो लटको खेती हुँदाखेरि अहिले धेरै व्यापक खेती गरियो तिस बिघा भनेको सानो ठाउँ भएन भूभाग ठुलो भयो त्यसो हुँदाखेरि व्यापारीहरू आउनुभएको छ खासै प्रतिस्पर्धा चाहिँ व्यापारीहरूमा छैन त्यसो भन्दाखेरि आउनु बिक्न चाहिँ बिग्रिरहेको छ हजुर अनि साइकलमा ठेलामा कसरी हुन्छ मान्छेहरूले पहिला नचिन्ने मान्छेहरूले पनि अब हाम्रो प्याकेट एरिया भनेपछि अलिक छेपछ्याप्ती आउनु भएको छ लानु भएको छ कसरी लगभग बजारमा कसरी दिनुभएको दिनु छ के छ यसको बारेमा थोरै कुरा खुलाउन मिल्छ हामीलाई बजारमा त हामीले यहाँ किसानलाई डाइरेक्ट आएर होलसेल लानेलाई आठदेखि आठ सात आठमा दिइछ हजुर फुटकरले त दस बाह्रमा पनि लानुहुन्छ र त्यसै गरी मकै खेती गर्दै गर्दाखेरि औषधि यानि कि विषादीको भूमिका कस्तो रहन्छ के छ कुन समयमा छर्नलाई हजुरहरूले किसानहरूलाई सजेस्ट गर्नुहुन्छ कस्ता कस्ता किराहरूको चाहिँ आक्रमण हुने गर्छ यसमा यो पनि भनिदिनुहोस् न हामीलाई विशेष गरी यसमा गवारो भन्छौँ हामीले गवारो फौजी किरा हजुर यसको चाहिँ विशेष चाहिँ यो भूमिका र यसले चाहिँ नष्ट गर्न धेरै जोड गर्छ त्यसको लागि त्यसले काटेको देखिन्छ पातहरू छिया छिया परेर निस्कने हजुर अनि गएर डाँक्लाहरूमा सुइरा मर्ने त्यस्तो भयो भने तपाईँ तत्काल बिसादी चाहियो होला भने बिसादी छर्नु भयो भने यो गर्मी सिजनमा जाडोको सिजनमा एकचोटि हजुर धेरै पऱ्यो दुईचोटि हजुर र गर्मीको सिजनलाई दुईचोटिमा लगभग निक्लिन्छ अनि लगभग छर्दाखेरि तपाईँहरूले कस्तो दिउँसोको समय रोज्नुहुन्छ कि साँझको समय रोज्नुहुन्छ कि बिहानको समय विशेष गरी विषारी छर्दा त घाम लागेको अवस्थामा अनि साँझखेर छरियो भने धेरै राम्रो हुन्छ अनि तिनीहरूको किराको चाहिँ खानी त्यो त्यतिखेर साँझमा छरियो भने बिहान पका खान थाल्छ कसरी खान्छ त्यसो भए त्यसलाई चाहिँ असर गर्नको लागि साँझमै राम्रो हुन्छ त्यसमा मौरीहरू पनि लाग्ने हुँदाले अलिकति पराक्षेसन अलिकति बढी भएको कारणले गर्दाखेरि साँझमै तपाईँहरूले बढी धेरै जस्तो घाम ढल्किन ढल्किने बेलामा घाम छँदै हजुर राम्रो हुन्छ अनि जस्तो सरकारबाट के कस्तो सहयोगहरू पाउनुभएको छ के छ यसको बारेमा नि एकदम प्रष्ट कुरा गरिदिनुहोस् न के साँच्चीकै किसानहरूले अहिले जुन तिस बिघामा मकै खेती गर्ने किसानहरूले सरकारबाट सहयोग पाउनुभएको छ त सरकारबाट अहिले त हामीलाई विशेष उहाँहरूले प्याकेट सञ्चालन गरेपछि हजुर वाडबाट प्राविधिकहरू आउने हामीलाई दिनेकै जस्तो यो यस्तो समस्या भयो है यसरी गर्नुहोस् भन्ने उहाँहरूले धेरै हामीलाई धेरै सहयोग गर्नुभएको छ नगरबाट पनि प्राविधिकहरू आगवाही हुनुहुन्छ हजुर अनि धेरै विशेष सहयोग गरिरहनु भएको छ यन्त्रीकरणमा अनि मल विषादीहरूमा पनि अब विशेष सहयोग आइराखेको छ पचास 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 पर्सेन्ट उहाँहरूको लगानी छ भने पचास पर्सेन्ट हाम्रो जनताको लगानी छ जस्तो के हुन्छ यो पचास पर्सेन्ट पचास पचास भन्नाले जस्तो तपाईँहरूको यो खेती जस? किसानी गर्दै गर्दाखेरि पचास पर्सेन्ट सरकारले सहयोग गर्ने पचास पर्सेन्ट चाहिँ किसान आफैले राख्ने हो त्यो भन्नाले पचास पर्सेन्ट हामीलाई विषादीमा बिउमा अनि गएर यन्त्र उपकरणहरूमा पचास पर्सेन्ट सहयोग गर्नुभएको छ हजुर र रा, हामीले राख्ने त हाम्रो उत्पादन त सबै हामीले राख्ने हो सरकारलाई बुझाउनु पर्ने होइन अनि विशेष गरी त्यो लगानी चाहिँ उहाँहरूको र तालिमहरूको हन्ड्रेड पर्सेन्ट उहाँहरूकै छ हजुर अनि गएर तालिम अनि गएर भर्मड पनि गइयो हजुर भर्मड पनि उहाँहरूको हन्ड्रेड पर्सेन्ट नै नगरपालिकाले र परदेशले कहाँ यो पकेट सञ्चालन गर्ने उहाँहरूले चाहिँ गर्नुभयो सहयोग भनी यो उयसमा विशेष गरी बिउ विषादीमा चाहिँ हेर्नु भएको छ र त्यसै गरी जस्तो मकै उत्पादन भइसक्यो तपाईँहरूले घुवा बिक्री गर्नु भएन दाना नै बनाउनु भयो र यो बनाउँदै गर्दाखेरि लगभग टेन्टेटिभ एक कट्ठामा सबै खर्चहरू कटाएर कति जति बज्दो रहेछ त सर यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न यो धान गहुँको तुलनामा त यो एकदम राम्रो छ यति नै मज्छ भनेर तपाईँलाई यति नै यति यति हजारै नाफा हुन्छ भनेर भन्न त अहिले त त्यो एक्चुअल हामीले चाहिँ घुँई बेचिराखेका छौँ अहिले पुरै रिपोर्ट छ हजुर अनि पछि चाहिँ हामीले चाहिँ यसको लागि त तपाईँलाई अब यो बिचेर भ्याइएपछि तपाईँले खोज्नुभयो भने कट्ठामा यति हुँदो रहेछ सर भन्न सकिन्छ हजुर त्योभन्दा अगाडि त धान गहुँभन्दा धेरै राम्रो छ त्यही भन्न सकियो र त्यसै गरी जस्तो तपाईँले भन्नुभयो यहाँ कुनै बिउहरू चाहिँ हाइब्रिडको बिउ छ कुनै बिउहरू चाहिँ अलिकति उन्नत जातको छ र कुनै चाहिँ हामीले दानाको लागि मात्र प्रयोग गर्न सक्छौँ बिउको लागि प्रयोग गर्न सक्दैनौँ कस्तो कस्तो मकैहरू लगाउनु भएको छ यसको बारेमा पनि थोरै अलिकति प्रश्न पारिदिनुहोस् न विशेष गरी हाइब्रिडलाई बिउको राख बिउको रूपमा राख्न मिल्दैन हाइब्रिड भनेको यो चितनको छ आठ दस भने नि मैले हजुर हाइब्रिड जात हो हजुर यो उन्नत भन्ने छ त्यो उन्नत उन्नत चाहिँ बिउको रूपमा राख्न पनि सकिन्छ हजुर दानाको रूपमा घुङ्गा बिकेन भने दानाको रूपमा पनि राख्न सकियो दानाको रूपमा बेच्न सकिन्छ र त्यसै गरी अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ जति पनि आम श्रोताहरूले तपाईँलाई हेरिराख्नु भएको छ के सन्देश दिन चाहनुहुन्छ जस्तो नेपालमा बस्दै गर्दा नेपालमा कृषि गर्दै गर्दा के भन्न चाहनुहुन्छ विशेष गरी मकै खेतीको चाहिँ भविष्य राम्रो छ हामीले चाहिँ उत्पादन गरेर बजार पठाउन नसके पनि दाना आटाको रूपमा प्रयोग गर्न सक्यो भैँसीलाई दानाको रूपमा प्रयोग गर्न सक्यो गाई बस्ती बस्ती चराचुरुङ्गीलाई त्यसो हुँदाखेरि मकै खेती गर्नुहोस् मकै खेतीले तपाईँलाई चाहिँ त्यस्तो समस्या तपाईँ घाटामा जानुभयो डुब्नु भयो भन्ने त्यस्तो समस्या दिँदैन सर त्यस्तो समस्या दिँदैन होइन हजुर र हस्त हजुरलाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो आउने दिनहरूमा फेरि तपाईँसँग अरू धेरै मकै खेतीसँग रिलेटेड जानकारीहरू लिनेछौँ आज चाहिँ हामी यहीँबाट बिदा हुन्छौँ हस्त नमस्कार हजुर नमस्कार हुन्छ